कोरोना भाइरस संक्रमणबाट चीनको वुहानमा भएको पहिलो मृत्युको 100 दिन पुरा भएको छ। चीनमा अहिले कोरोना संक्रमणको हिसाबले अवस्था सामान्य भएको छ, तर यो 100 दिनमै समग्र विश्वलाई नै COVID-19 ठुलो चुनौती दिएको छ। 2019 डिसेम्बरको अन्तिम साताबाट चीनको वुहान सहरबाट कोरोना भाइरसको संक्रमण सुरु भएको हो। त्यस लगत्तै जनवरी 1, 2020 वुहानको सी फुड मार्केट बन्द भएको थियो। अनुसन्धानकर्ताहरूको अनुसार वुहानको सी फुड मार्केट नै कोरोना भाइरसको उद्गम स्थल हो। 9 जनवरीको दिन यो भाइरसको पहिलो पटक पहिचान भयो। त्यसको एक रात अघि अर्थात् 8 जनवरीमा वुहानका 61 वर्षीय व्यक्तिले ज्यान गुमाए। त्यसपछि मात्र यो कोरोना भाइरस नयाँ प्रकारको भाइरस रहेको थाहा भयो। लगत्तै 31 जनवरीमा चीन बाहिर पहिलो पटक यो संक्रमण देखियो। चीन बाहिर थाइल्यान्डमा पहिलो पटक कोरोना संक्रमण देखिएको हो। चीनको वुहानबाट आएकी 61 वर्षीय महिलामा यस्तो संक्रमण देखिएको थियो। 20 जनवरीमा मात्रै यो थाहा भयो कि यो भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा समेत सरिरहेको छ। त्यस बेलामा चीन र विश्व स्वास्थ्य संगठनले यो भाइरस एक मानिसबाट अर्को मानिसमा सर्छ र महामारीको रूप लिन्छ भन्ने कुरा इन्कार गरिरहेका थिए। 24 जनवरीको दिन यो भाइरस युरोप प्रवेश गर्यो। नयाँ वर्ष मनाउन चिनिया नागरिकहरू युरोपका विभिन्न सहर गएका कारण कोरोनाको संक्रमण युरोपमा छिट्टै सुरु भयो। अहिले कोरोना भाइरसको संक्रमणले युरोप हुँदै अमेरिकालाई इपिसेन्डर बनाइरहेको छ। अहिले कोरोनाबाट विश्वको सबैभन्दा बढी प्रभावित मुलुक अमेरिका बनेको छ, जहाँ 17,000 भन्दा बढी मानिसको मृत्यु भएको छ भने संक्रमितको संख्या 5 लाखको आँकडा छुन लागेको छ। कोरोना भाइरसको संक्रमण र मृत्यु विश्वव्यापी तीव्र भएसँगै विश्व स्वास्थ्य संगठनले विश्वव्यापी महामारीको संज्ञा पनि दिएको छ। विश्वव्यापी महामारी COVID-19 हाल विश्वका सबैजस्तो मुलुकमा फैलिसकेको छ। हालसम्म 16 लाखभन्दा बढी मानिस यो भाइरसबाट संक्रमित रहेका छन् भने लगभग 1 लाख मानिसको मृत्यु भइसकेको छ। तुलनात्मक रूपमा यसबाट निको हुने प्रतिशत ठुलो रहेको छ। हालसम्मको तथ्याङ्क हेर्ने हो भने 79% संक्रमित मानिसले कोरोना भाइरसको संक्रमणलाई जितेका छन् भने कोरोना संक्रमितमध्ये 4% मानिस जटिल अवस्थामा रहेको तथ्याङ्कमा उल्लेख छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार हालसम्ममा संक्रमितमध्ये 96% मानिस सामान्य अवस्थामा रहेका छन्। कोरोना भाइरसको विश्व कहरले युरोप पनि अछुतो भने रहेन। समग्र युरोपमा 50,000 भन्दा बढी मानिसको मृत्यु भएको छ भने 8 लाखभन्दा बढी मानिस संक्रमित छन्। तर युरोपमा केही दिन यता संक्रमित र मृत्युदर भने घट्दो क्रममा रहेको छ। झट्ट हेर्दा हाल कोरोना भाइरसको कहर शक्ति सम्पन्न राष्ट्र अमेरिका केन्द्रित भएको मान्न सकिन्छ। कोरोना भाइरसको इपिसेन्टर एसियाली मुलुक नै भए तापनि यसको कहर अन्य मुलुकको तुलनामा कम रहेको छ। सार्क राष्ट्र आबद्ध मुलुकहरूमध्ये हाल भारत र पाकिस्तान कोरोना भाइरसबाट बढी प्रभावित मुलुक रहेका छन्। हालसम्म पनि कोरोना भाइरसको प्रभाव घटबड भए तापनि यसको संक्रमण नियन्त्रणविहीन छ। यसर्थ यो विपदको घडीमा एक आपसमा लडेर भन्दा पनि विश्वकै नेताहरू मिलेर कोरोना संक्रमण रोक्न साझा रणनीति बनाउन आवश्यक छ। एबिसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।